नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक 28 गतेबाट बस्दैछ। 28 गतेको बैठकमा हामी निर्वाचनको समीक्षा पनि गर्छौं, अहिलेको राजनीतिक घटनाक्रमको समीक्षा पनि गर्छौं र यो समीक्षा गर्दै गर्दा निर्मम ढंगले समीक्षा गर्नुपर्छ। कसको कहाँ कमजोरी रह्यो, हाम्रो कहाँ कमजोरी रह्यो, हामी कहाँ चुक्यौं, किन चुक्यौं, निर्वाचनको बेलामा गठबन्धन गर्ने कुरा देखि गठबन्धन नटिकाउने टिकाउन नसक्ने विषयसम्म ती सबै विषयमा खुला पारदर्शी छलफल गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। यी विषयहरूमा छलफल हुन्छ र समीक्षा पछाडि अगाडि कसरी जाने भन्ने कुराको एउटा मार्ग तय पनि हुन्छ। त्यसले यी विषयहरू कहीँ गएका छैनन्, यी विषयहरू बाँकी नै छन्, केन्द्रीय समितिको बैठकमा हुन्छ। हामी दलको बैठकलाई चाहिँ पार्टीको जुन यो अहिलेको मुख्य मुख्य विषयहरू छ यसलाई हाम्रो बिचमा छलफल हुने, बहस हुने, कतिपय कुरा मतमतान्तरका विषयहरू पनि छन्, त्यो विषयहरूको अहिले प्रभाव दललाई नपरोस् भन्ने चाहन्छौँ। किनकि हामी यहाँभित्र जुन सङ्ख्यामा छौँ यसलाई हामीले अझ थप एकीकृत बनाएर हाम्रो आफ्नो भूमिका निर्वाह गर्नुपर्ने छ। त्यसैले हामी जे जति छलफल गर्ने बहस गर्ने कुराहरू पार्टीको बैठकमा गरौँ, त्यहाँभित्र गरौँ र दलको बैठकलाई चाहिँ हाम्रो संसदीय जुन जिम्मेवारी छ त्यो जिम्मेवारी निर्वाह गर्ने ठाउँमा त्यसको छाया पर्न नदिउँ, त्यसको प्रभाव पर्न नदिउँ भन्ने हामीले त्यो ठानेर यी बैठकहरू यसरी सञ्चालन गर्ने प्रयास गरेको हो। 26 गते जुन दिन संसदमा प्रधानमन्त्रीले विश्वासको मतको निम्ति आफूलाई प्रस्तुत गर्नुहुन्छ त्यही दिन बिहान 9 बजे हामी बैठक बस्छौँ, त्यो बैठक बसेर निर्णय गर्छौँ। र यो फेरि हाम्रो पुरानो प्रचलन पनि हो, विश्वासको मत लिने दिनमै हामीहरू बस्ने छलफल गर्ने भन्ने कुरा हो। त्यही दिन बस्छौँ, छलफल गर्छौँ, निदो गर्छौँ। अब मैले आफूले बैठकमा जुन छलफलमा त्यहाँ बसेर निर्णय त हामी गरि नै हाल्छौँ, तर मैले जानेको मैले बुझेको कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टीले यो बेलामा संसदभित्र भएको दोस्रो पार्टी, तेस्रो पार्टी लगायतका पार्टीहरू मिलेर एउटा गठबन्धन बनाएर विश्वासको मत लिनका निम्ति आफ्नो उम्मेदवारको रूपमा प्रस्तुत गरिसके पछाडि त्यहाँ विश्वासको मत दिने भन्ने कुरा त मलाई त त्यो सामान्य छलफलको विषय हुनुपर्छ भन्ने पनि लाग्दैन। हामी त्यसको प्रतिपक्षमा बस्ने हो, हामीले आफ्नो प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्ने हो, तर त्यसको पनि एउटा विधि छ, औपचारिकता पुरा गर्नुपर्ने छ, छलफल गर्नुपर्ने छ, त्यो छलफलहरू पर्सिको बैठकमा गर्छौँ। तर नेपाली कङ्ग्रेसले अहिले विश्वासको मतको खिलाफमा यो पार्टी उभिन्छ, विश्वासको मत दिँदैन, प्रतिपक्षमा बस्छ, प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्छ भन्ने कुरा त एकदम स्पष्ट छ भन्ने लाग्छ मलाई। अनि यो बिचमा सभापतिले आफैले मैले हामीले सोध्यौँ, सोध्दै गर्दाखेरि अब खास गरिकन उपेन्द्र यादव पनि उहाँ आफै उपेन्द्र यादव नै समय मागेर कुराकानी गर्न आउनुभएको, माधव नेपाल त अहिले पनि हामी त एउटै गठबन्धनमा रहेर नै काम गर्दै आएको पनि भयो, अहिलेको विकसित राजनीतिक घटनाक्रमको बारेमा शीर्ष नेताहरूको बिचको एउटा सामान्य छलफल हो, हामीले उहाँले हामीलाई भन्नुभएको कुरा यही नै हो। यो जुन खालको बाहिर अफवाहहरू कि नेपाली कङ्ग्रेस पार्टीले अमुक पार्टीको अमुक नेतालाई प्रधानमन्त्रीमा समर्थन गर्न लाग्यो भन्ने जस्तो, यो एकदम निराधार मात्र भयो, एकदम प्रायोजित पनि भयो, न संविधानले मिल्छ, न नेपाली कङ्ग्रेसले त्यो गर्छ, न गर्छु भनेर सोच्यो भने पनि न त्यो गर्न पाउँछ, त्यस्तो कुरामा पनि अफवाह फैलिने अनि त्यो प्रायोजित यो विषयहरूले ध्यान त्यतातिर लिएर जाने कुराहरूले चाहिँ यो अलिकति कतिपय कुराहरूमा हामीले सही ढङ्गले संवाद गर्न नसकेको हो कि भन्ने लागेको कुरा चाहिँ हामीले सभापतिलाई भनेका छौँ। होइन, अब यद्यपि अब पार्टी मैले भने पार्टीको केन्द्रीय समितिको बैठकमा सविस्तारी विषयहरूमा छलफल भइहाल्छ। अहिले मैले बुझेको कुरा यतिखेर नेपाल कम्युनिस्ट पार्टी, माओवादी, नेकपा एमाले लगायतको पार्टीहरू एउटा गठबन्धन बनाएर उहाँहरू सत्ता साझेदारको रूपमा सरकारमा सहभागी भएर अरू मागिरहेका चाहिँ समझदारीहरू गरेर न्यूनतम साझा कार्यक्रम बनाएर भोलि चाहिँ साझा उम्मेदवारको रूपमा प्रस्तुत हुँदै गर्दाखेरि यो बेलामा पनि अब नेपाली कङ्ग्रेसले विश्वासको मत देला कि भनेर कोही अल्म लिने होइन भनेको चाहिँ सामान्य राजनीतिक सुजुजुन नभएको कुरा हुन्छ भन्ने लाग्छ। होइन, हामीले भन्ने कुरा भन्यौँ, हामी आफ्नो केन्द्रीय समितिको बैठकमा हामीलाई पनि कतिपय भन्ने कुराहरू होला, हाम्रो पनि भन्ने कुराहरू छन्, उपयुक्त ठाउँमा हामीहरू हामीलाई भन्ने कुराहरू पनि हामी सुन्छौँ नै। होइन, हामीले भन्ने कुराहरू पनि हाम्रो के भन्नुपर्नेछ भन्ने हामीलाई राम्रोसँग थाहा छ, हामी चाहिँ को कहाँ थियौँ भन्ने कुरा पनि थाहा छ, के भन्नुपर्छ भन्ने कुरा पनि थाहा छ, उपयुक्त समय उपयुक्त ठाउँमा भनौँला नै। अनि हामीलाई राम्रोसँग थाहा छ हामी कार्यान्वयन गर्ने ठाउँमा छौँ भनेर नीति अधिवेशन कार्यान्वयन गर्ने कुरा नै गरेको हो। यो बैठकबाट नीति अधिवेशनको तिथि, मिति, ठाउँ तय हुन्छ र नीति अधिवेशन कसरी गर्ने भन्ने कुरा तय हुन्छ। हामीले कुरा गरेको त्यही नै हो, हामीले कसैलाई नीति अधिवेशन मागेको होइन, नीति अधिवेशन गर्नुपर्छ हामी गर्छौँ, अब नीति अधिवेशन गर्ने कुरालाई तुरन्त सम्पन्न गर्छौँ भन्ने कुरा हामीले आफ्नो गर्ने कामको बारेमा हामीले जानकारी गराएको मात्र। सँगै नीति अधिवेशनमा सभापतिको राजीनामा पनि माग्ने हो तपाईँहरूले?
नीति अधिवेशन को काम पार्टीलाई मार्ग निर्देशित करने हो। अहिले त हाम्रो नीति अधिवेशन आजसम्म नगरेको हुनाले गर्दा नीति अधिवेशन कसरी गर्ने, सहभागी को हुने, नीति अधिवेशन को भूमिका भइसकेपछि महासमितिले गर्ने जिम्मेवारी कसरी, त्यसको अर्थ के रहने, यिनै विषयहरूको बारेमा केन्द्र समितिको बैठकमा टुङ्ग्याउनु पर्नेछ। केन्द्र समिति टुङ्ग्याउँछौँ। केन्द्र समितिभित्र विधिवत रूपमा हाम्रो एजेन्डाहरू छन्, हामी समीक्षा गर्छौँ, हामी अगाडिको बाटो तय गर्छौँ, हामी कसको कहाँ कहिले कुन भूमिका निर्वाह गर्दै गर्दा कहाँनिर कमजोरी भयो भन्ने कुरा सभापतिको भयो होला, हाम्रो भयो होला, हामी सबैको भूमिकाहरूको बारेमा समीक्षा गर्छौँ, विभिन्न कोणबाट छलफल गर्छौँ, एउटा निष्कर्षमा पुग्छौँ, त्यो निष्कर्षको आधारमा अगाडि बढ्छौँ।